आफूहरूले राष्ट्रको इज्जतलाई गौरवलाई अगाडि बढाएर तपाईँहरू विश्वको प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। मैले बेलुका हेरेँ अत्यन्त मलाई चाहिँ म अब कहिले कहिले हेर्ने पुस्तक चाहिँ कम हुन्छ मलाई अब के अरू राजनीतिक चाहिँ दार्जिलिङमा चाहिँ नि तर पनि हिजो मैले इन्ट्रेस्ट लिएर हेरेँ असाध्यै राम्रो साह्रै भित्रैबाट एउटा आफैमा चाहिँ एउटा पैदा गर्ने खालको थियो खेल र त्यहाँको दर्शकहरू पनि धेरै प्रफुल्ल हुनुहुन्थ्यो र वास्तवमा दर्शक दिनका कमी पूर्वाधारको कमी हाम्रो हुँदाहुँदै अब सबै कुराको पूर्वाधारको कमी हुँदाहुँदै पनि तपाईँहरूले यसरी चाहिँ सफलता प्राप्त गर्नुभएको थियो यो नै ठुलो कुरा हो र राष्ट्रले निश्चय पनि यो क्षेत्रलाई नेग्लेक्ट गर्नुहुन्न उपेक्षित अवस्थामा राख्नुहुन्न यति महत्त्वपूर्ण कुरालाई किनभने यहाँ त विश्वका राष्ट्रहरूको चाहिँ प्रतिस्पर्धा हुन्छ र त्यहाँ चाहिँ कत्रो ठुलो प्रतिस्पर्धा हुन्छ युद्ध जस्तो हुन्छ त्यसो भएको हुनाले यो चाहिँ हामीले पनि हाम्रो राष्ट्रको शान राख्नको लागि यो खेलकुद क्षेत्रलाई हामीले चाहिँ विशेष ध्यान दिएर यसका पूर्वाधारहरू निर्माण गर्ने खेलाडीहरूको हौसला बढाउन खेलाडीहरूलाई प्रोत्साहित गर्ने र उहाँहरूको चाहिँ सबै किसिमको सुविधा सरकारले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने अब मेरो चाहना छ र सरकारले गर्दैछ। अब हिजो प्रधानमन्त्रीले अलिकति केही प्रोत्साहन गर्ने कुरा गर्नुभयो अब यस्तै अरू प्रोत्साहित गरेर तपाईँहरूलाई खेल्नको लागि आत्मबल बढाउने काममा र फिजिकल्ली र मेन्टल्ली दुइटै कुराबाट हामी चाहिँ सक्षम भएर चाहिँ हामीले चाहिँ यो खेलमा विश्वको मञ्चमा चाहिँ खेलमा सामना गरेर अगाडि बढ्नुपर्छ र आज हामी सबै गौरवान्वित छौँ सबै नेपाली प्रफुल्लित छौँ तपाईँहरूको यो विजयमा यो चाहिँ राष्ट्र नै खुसी छ यो राष्ट्रले नै खुसियाली मनाएको अवसरमा म तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई चाहिँ बधाई दिन्छु र तपाईँहरूको अरू उत्तर प्रगतिको कामना गर्दछु।